फ्रेङ्कली कुरा गर्नुपर्दा इन्डस्ट्रीकै कतिजनाले मलाई के भन्दा सबै मैले कमेन्ट्सहरू मैले मान्छेहरू लगाएको छ मान्छेहरू मैले राखेको छु भनेर मलाई भन्नुहुन्थ्यो क्या. अनि मैले सोच्थेँ म त्यो गर्ने टाइम कहाँसम्म कहाँ भ्याउँछु र आज प्रुफ देखिहाल्नु भयो न मैले कहीँ उहाँ एकअर्का न मैले कहाँ चिन्छु न पर्सनली हामीले कहीँ भेटभाट भएको छ कहिले कहाँदेखि आउनु भएको छ होइन. अफिसले यो मेरो काम र मेरो माया उहाँहरूलेप्रति देखाउनु भएको जस्तो लाग्छ मलाई. मलाई थाहा थिएन अब आफ्नो परिवारले नै यति धेरै माया गर्दैन होला क्या त्यति माया मैले उहाँहरूबाट पाएको छु. होइन फर्स्ट अफ अल म बर्थडेमा के लुगा लाउने म आफै प्रब्लममा थिएँ पहिला सुरु होइन त्यही पनि बर्थडे यो पनि हुँदैन किनभने गाना रिलिज भएन अनि पारुले मलाई केही पनि भनेको थिएन दिदी सरप्राइज छ भने अनि के सरप्राइज छ भने वास्ता नै गरिनँ. अनि पछि उसले ड्रेसहरू छ मैले तपाईँको सबै माया गर्नेहरूले तपाईँलाई मलाई यहाँ अर्डर गराएको छ ड्रेस भने नि त म सक त्यहीँ भएँ अनि मैले आज यही लाना लगाएर आएको थिएँ. मैले लाउँदा पनि पारुलाई हेरेको पनि थिएन न नापेको न के हो फिटिङ उसले यतिकै गर्थे न ड्रेसको डिजाइन पनि हेरा उहाँहरूको आफ्नै अर्डर रहेछ उहाँहरूले यस्तो डिजाइन गरिदिनु है एकदम सिम्पल दिल्लाई दिल्लाई भल्गर राम्रो देख्दैन भन्नुभएको रहेछ त्यही अनुसार गर्दा तर यहाँ आएपछि सिम्पल हामी यति थोरै हुन्छ र केही रमाइलो यसो होला भने तर यति धेरै होला भने त अनि अर्को कुरा म भन्छु भन्ने है सरी है तर एउटा कुरा चाहिँ जुन कुरा चाहिँ तपाईँहरू प्रुफ देखेर पुरै भएको छ नि त्यसलाई चाहिँ होइन फलानाको लागि यस्तो गर्न भनेर लेख्नुहुन्छ. अस्ति भर्खर पूजादीको त्यो कोही परेर कालेको पारिश्रमिकको बारेमा साम्राज्ञीलाई खैके जाति गर्नको लागि भनेर आइरहेको थियो नि त्यस्तो न्युज त्यो केही पनि होइन क्या. पूजादीले प्रुफ सहित जुन एग्रिमेन्ट कागज सहित देखाएर फोटो खिचेर गराएको छ नि त्यो चाहिँ होइन यस्तो हो भन्नुहुन्छ त्यस्तो होला भनेर भनेको हुन्छ नि त्यो चाहिँ त्यस्तो भयो भनेर लेख्नुहुन्छ त्यस्तो नलेख्छ. हेडलाइन लेख्ने बेला जे पिले हेडलाइन लेख्नु अनि त्यो पेजहरू फेसबुकको त्यो फेसबुक पेजहरू छ नि जुन चाहिँ त्यो फेसबुक पेजहरू चाहिँ नि त्यो पहिला कहिले सुटिङको फोटो राखेर त्यो जे पिडी देखेर कस्तो लाग्छ भन्ने त्यो मुनि कस्तो कमेन्ट आइरहेको हुन्छ अनि त्यस्तो फोटो पनि नराख्नु अहिले राम्रो देख्छु मैले यस्तो भन्छु कि तपाईँ तपाईँहरूको फ्यान हो तपाईँ अर्को हिरो हिरोइनको फ्यान हुनुहुन्छ उनीहरूलाई सपोर्ट गर्नुहोस् न अर्काको नराम्रो नगरिकन अर्काको बेइज्जत नगर्नु जसलाई यता इज्जत गर्न आउँदैन उसले चाहिँ बेइज्जत गर्नु अनि त्यही भएर जसले नराम्रो कमेन्ट गर्छ नि त्यसमा हामी रिप्लाई दिन्छौँ हामी अर्काको पनि नराम्रो कमेन्ट गर्न चाहन्छु. पूजाको बर्थडेमा आकाशले के भन्नुहुन्छ पूजालाई कसरी बुझ्नुभयो तपाईँले राम बिहानदेखि काम गर्नु भएको छ होइन थर्ड फिल्मसम्म आउने बेला भएको छ कसरी बुझ्नुभयो पूजालाई. पूजा शर्मा भन्ने बित्तिकै इन्डस्ट्रीको एउटा म के भनेर बुझ्छु भन्दाखेरि अरूभन्दा अलग छ अरूभन्दा डिफ्रेन्ट छ कोहीसँग केही पनि मिल्दैन युनिक छ पर्सनालिटीदेखि लिएर बानी बेहोरादेखि लिएर सबै कुरामा र ऊ आफूभन्दा पनि बढी अरूको लागि सोच्छ आफ्नो मतलब छैन आफ्नो बारेमा के कस्तो तर अरूको लागि सोच्ने एउटा टिम भएर काम गर्ने कसरी हुन्छ आफ्नो टिमलाई अगाडि बढाऊँ भन्ने लिएर जाने मान्छे एक्लै ऊ इन्डिपेन्डेन्ट छ त्यो कुरामा चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ कि मेरो आफ्नो साथी एकदमै यो यस्तो तरिकाले अगाडि बढिरहेको छ भनेर मलाई खुसी लाग्छ र म उहाँकै बाटो फलो गर्नु मन लाग्छ कहिले कहिले र सिक्नु पनि चाहन्छु कति कुराहरू उहाँबाट र त्यही पनि हाम्रो राम्रो सम्बन्ध छ र यो सम्बन्ध कहिले पनि नछुटोस् र अवश्य पनि भगवान्को आशीर्वाद छ मलाई त्यही भन्छु. पूजाजीले धेरै नायकहरूसँग काम गर्नुभयो होइन धेरै नायकहरूको जोडी सुहायो भनेर पनि धेरै भनिन्छ तपाईँहरूले चाहिँ पूजाजीको बर्थडेमा आकाशजीलाई नै किन इन्भाइट गर्नु पूजाजीले धेरै नायकहरूसँग काम गरिसक्नुभयो होइन तपाईँहरूले सेलिब्रेट हुनुहुन्छ उहाँहरू पनि तपाईँहरूले पूजाजीको बर्थडेमा आकाशजीलाई नै किन रोज्नुभयो उहाँलाई नै किन इन्भाइट गर्नु होइन कि पूजातिर आएको त आएको चाहिँ उहाँहरूको दुईजनाको जोडी मिल्छ सबै तरिकाबाट
हाम्रो मनले मैले अस्ति देखेको थिएँ पूजा चाहिँ आकाश चाहिँ छुट्नु भयो बिहे गर्नु भएर अनि हामी बिसाउँछौँ हामी चाहिँ हामी ज्ञान दिन आकुदाले पूजा दिन केही भनेर तपाईँ रिसार जानु भयो भने हामी पूजा दिन हरेक पाइला पाइलामा दुईजनाले हात पक्रेर एकै साथ हुनु पर्यो क्या के सोध्नु छ आकाशजीको गिफ्ट र उइस चाहिँ एकदमै धेरै खुसी भयो आफूले मैले उहाँलाई गिफ्ट दिएको छु र अहिलेसम्मकै उहाँले नपाउनु भएको गिफ्ट मैले दिएको छु उहाँलाई होइन आज दिनमा साँझतिर दिन त दिन लाग्छु मैले सबै प्लानिङ गरिरहेको छु साँझ दिन्छु उहाँलाई र त्यो देखेपछि उहाँ फ्रेस हुन्छ त्यही अनि फर्स्ट विस चाहिँ मैले गरेको थिएँ जस्तो लाग्छ आजको दिनभरिको मैले फर्स्टमा त मन्दिर गएँ गएपछि हामी तर ए सरी स्नेहमा हामी गयौँ त्यहाँ जान्छु भन्ने मैले प्रमिस गरेको थिएँ अनि त्यहाँ गयौँ एकदमै रमाइलो भयो जुन सबैजनासँग त म फर्स्ट टाइम गएको थिएँ त्यहाँ त्यो इन्भाइरोमेन्ट छुट्टै थियो त्यो अब यहाँ आएको थिएँ सोचेको थिएन यति धेरै रमाइलो हुन्छ यति धेरै माया पाउँछु भनेर अब दुई तिन घन्टा त मैले टाइम दिनै पर्छ किनभने एकदमै थर्क एउटा त्यो भनेकै छ क्या मलाई थर्काएकै छ यहाँ दुनियाँ अनि त्यही हो यहाँ रमाइलो गर्छु त्यसपछि फेरि आफ्नो टिमहरूसँग रमाइलो छ त्यही होइन मलाई त्यो घरमा गिफ्ट आएको होइन नाम त छोरी थियो उहाँको छोरी हो म हामीले पनि राति 12 बजी केक काटेको पूजा दिन भिडियो कलमा अरू चाहिँ अब यति धेरै उपहारहरू त काउन्ट अनकाउन्टेबल छ अनि तर पनि आजको यो बर्थडेमा चाहिँ मैले यो उपहार चाहिँ पाएँ यो उपहार त सेकेन्डरी कुरा मेरो मेन कुरा यति हो मेरो लागि कति धेरैजना अब यहाँ एक धेरै फ्यान पनि हुनुहुन्छ होइन कति हेटर्सहरूले चाहिँ यो पूजा शर्माले बेर पनि छैन उत्सु बेर छैन यो सबै लिएर आएको हो कि पूजाले आफै प्लान गरेँ यहाँ त किन मैले कमेन्टहरू पढाएछु मैले पर्सनली उहाँहरूलाई आज हो मैले फर्स्ट मैले उसलाई देखिरहनु भनेको एयरपोर्टमा ऊ भाइ हो अनि अरू बहिनीहरू मैले आज सबैलाई भेटेको आज फर्स्ट हो होइन अब त्यो यदि त्यो भन्नुहुन्छ म चाहिँ के सोध्छु भने बाइस हजार छ एउटामा पूजा त अब यत्रो धेरै माया गर्नुहुन्छ होइन कहिले काहीँ काम गर्दा
कहिले काहीँ नबोल्नु पर्ने कुराहरू पनि बोल्न सक्छ ला यति धेरै मेरो शुभचिन्ता भएको चित्त बुझाउँछु कि भन्ने लाग्छ कि लाग्छ होइन आजकल त यस्तो हुन्छ डर हुँदो रहेछ क्या ला मलाई यति धेरै माया गर्ने मान्छे मबाट टाढा हुन्छ कि भन्ने डर हुँदो रहेछ अनि बोल्दा होस् या जस्तो के हुँदा एकछिन त सोच्छु किनभने म अब सबैजना उनीहरू जस्तो धेरै जस्तो अब म्यासेजमा हामी कहिले म गइरहेको हुन्छु नि त अनि उनीहरूलाई चित्त दुख्ने कामहरू म गर जस्तै उसँग झडै नगर भन्छ क्या अब झडा कति पर्छ होइन त्यो देखाउन मिल्दैन कहिलेकाहीँ होइन ला उनीहरू उहाँ रिसाउनु हुन्छ उहाँहरूको रिसाउने हुन्छ कि भने डरले पनि कहिलेकाहीँ चाहिँ यसो एक्टिङ गर्नुपर्ने हुन्छ झगडा पर्छ किनभने अफिसले जस्तो तपाईँहरूले एउटा स्क्रिन कपालको रूपमा चाहिँ हामीले जुन चाहिँ भएको छ कतिले त अब प्रिय कपाल पनि थाहा हुन्छ होइन भोलि चाहिँ पूजासँग काम नगर्नुहुँदा अथवा अरू एक्ट्रेससँग सेयर गर्नुहुँदा त्यति बेला चाहिँ मलाई एउटा नेगेटिभ कमेन्ट्स आउने अथवा उहाँहरूले नराम्रो सोच्ने भन्ने नि होइन उसले एकदम एटिट्युड देखाएर रहेछ क्या अनि यति गाली खाएको होइन सेकेन्ड इन्टरभ्यूमा होइन उसले मलाई राम्रो भनेको अनि सबैको माया पाएको होइन भन न त्यस्तो होइन त्यो पनि हो तर त्यस्तो पनि होइन इन्टरभ्यूमा जे बोलियो त्यो अलि उहाँभन्दा बढी बोल्यो त्यस्तो लाग्यो उहाँ धेरैको गाली खाएँ मैले त्यसो सेकेन्ड मैले इन्टरभ्यूको सब कमेन्ट पढेँ अनि अनि यो मान्छेको धेरै नै माया गर्ने मान्छे रहेछ धेरै भन्ने थालेँ के यस्तो अचम्म लाग्यो क्या त्यसपछि सेकेन्ड टाइम अनि उहाँलाई माफी मागेँ म त्यो इन्टरभ्यू आउँछु नि त्यसपछि राम्रो फिल भयो क्या अनि कमेन्टमा राम्रो आउनु थाल्यो मलाई चाहिँ चमत्कारै हो अनि अब अर्को अर्को मुभी पनि गर्नुहुन्छ अनि अब जस्तो पहिला तपाईँ एकैचोटि साइन हुनुभएको कि तपाईँ एकजना साइन गरेपछि अर्कोलाई पनि ल्याउनु भएको कि यस्तो भयो खास हामी लन्डनमा त्यो सुटिङ भइरहेको थियो होइन सुटिङ भएको बेलामा हामी त्यति कन्ट्याक्ट गर्नु पाएन शिशु दाइले शिशु दाइले चाहिँ हामीले कन्ट्याक्ट गर्नु खोज्नु भएको रहेछ अनि हामी नेपाल आउने बित्तिकै उहाँहरूले भेट्छु भन्नुभयो दुईजनालाई भन्नुभयो अनि दुईजनालाई कन्ट्याक्ट गरेर बोल्नु भयो त्यसपछि हामीले स्क्रिप्ट सुन्यौँ राम्रो लाग्यो इन्ट्रेस्टिङ लाग्यो र उहाँले उहाँलाई मैले सोधेँ कस्तो छ स्क्रिप्ट भन्दा राम्रोसँग भन्नुभयो उहाँले पनि हुन्छ गरौँ न त भन्नुभयो मैले नि त ठिकै छ राम्रोसँग भने गरौँ न भन्नु गरौँ भने देश विदेशमा सबैजना रहनुभएको र कतिजनाले उहाँबाट हुन्छ नि हाम्रो सबैजना भाइ बहिनीहरूलाई सपोर्ट गरेर आज यो दिन पनि हामी सबैजनाले गर्दा आज यो दिन रमाइलो भयो र थ्याङ्क यू सो मच त्यहाँ टाढै बसेर भए पनि माया गरिदिनु भएको छ र मेरो यहाँ आउनु भएको सबैजनालाई हृदयदेखि नै एकदमैदेखि धन्यवाद भन्छु यति धेरै माया दिनुभएको छ यो मायाको ऋण म तिरेर पनि सक्दिनँ र यो जिन्दगीभरकोलाई एउटा छाप रहनेछ तपाईँहरूको माया छ त म यहाँ छु तपाईँहरू छैन त म यहाँ छैन मेरो यो डायलगै हो सधैँ त्यही भन्न चाहन्छु सधैँभरि खुसी रहनुलाई ह्याप्पी बर्थडे भन्न सकेन र सबैजनाले उहाँलाई माया गर्नुहुन्छ सधैँभरि गरिराख्नु होला र अवश्य पनि नेपाली फिल्ममा माया गर्नु होला भन्न चाहन्छु थ्याङ्क यू भयो भने
पूजाजी चाहिँ यति धेरै माया सायद मैले जनरेसन गरेको 12-13 वर्ष पनि कुनै सेलिब्रेटीलाई धेरै माया गर्नु भएको छैन अहिलेसम्म। पूजाजीलाई चाहिँ के लाग्छ यस्तो धेरै